अब मूलत सार्वजनिक शिक्षालाई अलि तीव्र गतिमा सुधार गर्ने शिक्षण सिकाई र शिक्षण र सिकाईसित सम्बन्धित कुराहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ र हामीले शिक्षण प्रक्रियासित सम्बन्धित कतिपय कमी कमजोरीलाई सच्याएर हेर्दै पनि त्यसको तुरुन्त अनुगमन गर्दै शिक्षण सिकाइसित सम्बन्धित प्रविधिहरू छ कि छैन, सिकाइको प्रक्रिया के छ, त्यहाँको प्रशासन खास गरी विद्यालय प्रधानाध्यापकले जसरी म्यानेजमेन्ट गरेर स्कुलको नेतृत्व गर्नुपर्ने हो त्यसमा पुगेका छ कि छैन, विद्यार्थीहरू खुसी छन् कि छैनन्, विद्यार्थीहरूको रिजल्ट कस्तो छ, त्यसको साथसाथै अभिभावकहरू विद्यार्थी र शिक्षकको बिचको चाहिँ तादाम्यता मिलेको छ कि छैन, यस प्रकृतिका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हामीले ध्यान दिएका छौँ र म आफै पनि कतिपय ठाउँमा पुग्ने हेर्ने गरिएको छ भने देशभरिका 77 जिल्लाका समन्वय इकाइ प्रमुखहरूलाई तपाईँलाई राम्रोसँग स्कुलहरूको स्थितिको बारेमा जानकारी लिनुहोस् र सबै ड्युटीफुल हुने खास गरी विद्यार्थीहरू पनि पढ्नमा त्यत्तिकै तदारुकतापूर्वक लागिपर्ने अनुशासित हुने, शिक्षकहरू पनि अनुशासित रूपमा विद्यार्थीको पढाइ र विद्यालय सुधारको निम्ति लागिपर्ने र अभिभावकहरू पनि वातावरण बनाइदिनुको निम्ति त्यहाँ चाहिँ बाहिरबाट जनसमुदायको तर्फबाट वातावरण बनाउनुको निम्ति त्यत्तिकै भूमिका खेलेर खास गरी यो सार्वजनिक शिक्षालाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र म आज यो दरबार हाई स्कुल निकै पुरानो स्कुल यो स्कुलको भवन चाहिँ राम्रो बनेको छ र स्कुलको भवनको अतिरिक्त सिकाइ र शिक्षण प्रक्रियामा पनि सुधार गर्नु छ, त्यसको निम्ति जडान भएका केही प्रविधिहरू हामीले हेऱ्यौँ, संस्कृतको कोर्स पनि यहाँ सुरुवात भएको हुँदाखेरि क्लासभित्र पनि पसेर मैले केही हेरेँ, विद्यार्थीहरूले पढिराखेको पाइयो र विगतको भन्दा विद्यार्थी सङ्ख्या पनि बढेको र केही समस्याहरू देखिए, फेरि पनि विगतभन्दा विद्यार्थी सङ्ख्या बढ्दै गएको र स्कुलमा पढ्न विद्यार्थीहरू इच्छुक भएको पाइयो, यो अझै पूर्ण छैन र यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति आवश्यक मन्त्रालयको तर्फबाट सहयोग पुर्याउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।